नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई हरियो प्याज र आलुको तरकारी बनाएर देखाउँछु। यो तरकारी चाहिँ जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। यसलाई चाहिँ रोटी, पुरी, राइस जेसँग पनि खान सकिन्छ। हरियो प्याज र आलुको तरकारी बनाउनको लागि मैले प्यान बसालिसकेको छु। अब यसमा चाहिँ तेल राख्नुपर्छ। त्यसपछि मैले यसमा 5 फोरन फुराएँ। त्यसपछि मैले यसमा यो तेजपत्ता पनि फुराएँ। अब यसमा मैले राखेँ यो आलु। यसलाई मिक्स गरिसकेपछि मैले यसमा राखेँ बेसार अनि नुन स्वाद अनुसार। अब यसलाई कभर गरेर यो आलुलाई 3-4 मिनेटसम्म पकाउनु पर्छ। आलु चाहिँ लगभग पाकिसकेको छ। अब यसमा मैले यो पिसेको अदुवा लसुन पनि राखेँ। त्यसपछि मैले यसमा यो मसिनो पारेर काटेको टमाटर पनि राखेँ। त्यसपछि मैले राखेँ जिरा धनिया पाउडर, गरम मसला पाउडर, रातो धुलो खुर्सानी, यो चाहिँ अप्सनल हो। अब यो सबैलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। अब यसलाई कभर गरेर यो टमाटरलाई एकैछिन पकाउनु पर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ यो मसिनो पारेर काटेको हरियो प्याज, यसलाई एकैछिन मिक्स गरिसकेपछि मैले यसमा यो हरियो मटर पनि राखेँ। यो चाहिँ अप्सनल हो। अब यो ग्रेभीको लागि चाहिँ मैले यसमा आधा कप जति पानी पनि राखेँ। त्यसपछि मैले यसमा राखेँ यो हरियो धनिया। अब यो हरियो प्याज र आलुको छिट्टो मिठो तरकारी चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो हरियो प्याज र आलुको तरकारी बनाउने छिट्टो मिठो रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।